हाई गाइज सबैजनाले सोधेको थियो भाइ तिमी कहाँ गएको यही गाडी चलाउन आएको खासमा म अब हेरौँ के हुन्छ यस्तो छ नगर बाहिरतिर उडेको हो के हो भनेर सबैजनाले सोधिरहेको थियो है अनि त्यसको एन्सर दिनुलाई चाहिँ म अहिले तपाईँहरूको सामु आछु र म यो गाडी चलाउन आएको खासमा र अहिले चाहिँ एउटा मेरो साथी छ र म चाहिँ 5-10 दिन यसो सिक्नलाई हिँडेको होइन लाइनको बारेमा त्यति खासै थाहा छैन नि त मलाई अनि उहाँसँग हिँडिरहेको छु अब 5-10 दिन हेरौँ उहाँसँग हिँडेर होइन सक्छु जस्तो लाग्यो भने चलाउँछु नभए म फर्केर फेरि केटिएम नै आउँछु काठमाडौँ नै आउँछु होइन सकेसम्म म सायद अब यतै हुन्छ होला र अहिले चाहिँ निजगढमा छु हामी यहाँनिर थोरै सिटहरू होल्डिङ गर्नुपर्ने थियो अनि सिट होल्डिङ गरेर आज इँटा लोड गर्न जाँदैछु त्यही हो सबैजनाले कसैले पनि माया नमार्नु होला सधैँभरि माया गरिराख्नु है तपाईँहरूको सामु आउने नै छु पक्कै पनि अब हुनु त म भर्खरै अब नयाँ हो होइन र अलि हात बसेपछि अलि राम्रो हुँदै गएपछि सबैलाई सहयोग गरेर हिँड्ने नै छु पक्कै पनि होइन यता जहाँसुकै भए पनि सहयोग त म गर्ने नै छु र अलिक हात बसेको छैन अनि त्यसैले फाइनली सबैजनालाई बाई बाई भन्न चाहन्छु है हस् त बाई बाई